दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका दिनभरिका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। झापाको चिया बगानमा मृत अवस्थामा भेटिए 3 किशोरी। 2023 देखि 2033 सम्मलाई नेपाल भ्रमण दशक घोषणा गरिने। सुनको मूल्य बढ्यो, चाँदीको मूल्य घट्यो। विकास निर्माणका काममा एकताबद्ध हौं भन्दै ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। अभियान लघुवित्तले साउन 18 देखि आइपिओ निष्कासन गर्ने। पहिरोको त्रासले गाउँ नै रित्तियो। क्यालिफोर्नियामा डढिलो अनियन्त्रित भएपछि आपतकाल घोषणा। सत्ता टिकाउन नागरिकता विधेयक पारित गरियो। 16 गते विरोध प्रदर्शन गर्छौं भन्दै महासचिव शंकर पोखरेलको भनाई। कैदी बन्दीलाई प्रजनन अधिकारको कारागार विधेयक पारित गर्नेसम्म तयारी। कांग्रेस विरुद्धको महागठबन्धन रोक्न गठबन्धन अपरिहार्य भन्दै नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले भने। 5 करोड सम्मको कर्जा समारा ब्याज भुक्तानी असोजसम्म थमौती। बैंकहरूले निक्षेप आधारमा स्थायी तरलता सुविधा पाउने। नागरिकता विधेयक नागरिक हितमा छैन भन्दै नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। गठबन्धनका नाममा कांग्रेसको बलजफ्ती सधैँ स्वीकार्न सक्दैनौ भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने। पोखरा महानगरका मेयरहरूको सम्मेलन हुँदै काठमाडौँ उपत्यकामा एकै दिन 2200 भन्दा बढी सवारी चालकमाथि कारबाही। नागरिकता विधेयक राष्ट्रिय सभाले फिर्ता गरोस् भन्दै लीलामणि पौडेलले भने। पार्टीभित्र सबैलाई एकै ठाउँमा हिँडाउने प्रयास गर्दछु भन्दै रामचन्द्र पौडेलको धारणा। 75 देशमा पुग्यो मंकीपक्स। विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। दिल्लीमा पनि एकजनालाई मंकीपक्स भाइरस देखियो। नागरिकताको समस्या समाधान गर्ने प्रतिबद्धता पूरा भएको छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। विश्व स्वास्थ्य आपतकाल मंकीपक्स के हो, कसरी सर्छ र यसबाट कसरी बस्ने, यसबारे महत्त्वपूर्ण जानकारी। दुर्गममा उडान गर्दा नयाँ जहाज खरिद गर्नेलाई सरकारले कर छुट दिने। अब सुन्नुहोस् पुरा समाचार। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले मंकीपक्स विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। द न्युयोर्क टाइम्सका अनुसार डब्ल्युएचओको प्रमुख टेड्रोस अधानम गेब्रियसले शनिबार मंकीपक्सलाई पब्लिक हेल्थ इमर्जेन्सी अफ इन्टरनेशनल कन्सर्न घोषणा गरेका हुन्। मंकीपक्सलाई विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गर्ने कि नगर्ने भन्ने बारेमा डब्ल्युएचओको विज्ञ समूह सहमतिमा पुग्न सकेको थिएन। विज्ञ समूह विभाजित भएपछि गेब्रियसले स्वास्थ्य आपतकाल घोषणा गरेका हुन् भने डब्ल्युएचओको यो घोषणासँगै अब मंकीपक्सको नियन्त्रणका लागि अन्तर्राष्ट्रिय समुदायले पनि आपसमा संयोजन गरी काम गर्नुपर्नेछ। हामीले कमी थाहा पाएका नयाँ माध्यमबाट तीव्र गतिमा संसारभरि फैलिरहेको यो संक्रमण स्वास्थ्य आपतकाल घोषणा गर्नै पर्ने सबै अवस्थामा पुगेको छ भन्दै गेब्रियसले भनेका छन्। केही विज्ञहरूले भने डब्ल्युएचओले हतारमा मंकीपक्सलाई विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको भनेर आलोचना गरेका छन् भने मंकीपक्सको संक्रमण अहिलेसम्म संसारभरिका 75 मुलुकमा पुगेको छ भने 16,000 भन्दा बढी मानिसमा यसको संक्रमण देखिएको न्युयोर्क टाइम्सले जनाएको छ। केही साता अघि नेपालमा पनि एकजनामा मंकीपक्सको संक्रमण भएको आशंका गरिएको थियो। परीक्षण गर्दा उनमा कुष्ठरोग भएको पुष्टि भएको थियो। सन् 2019-58 मा अनुसन्धानका लागि राखिएका बाँदरहरूमा पहिलो पटक देखिएकाले भाइरसको नाम मंकीपक्स राखिएको हो। सन् 1970 मा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा पहिलो पटक एकजनामा बालकमा यो भाइरस देखिएको थियो। त्यसपछि युरोप, मध्य तथा पश्चिम अफ्रिकन, बेनिन, क्यामरून, सेन्ट्रल अफ्रिकन रिपब्लिक, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, गाबोन, घाना, आइभोरी कोस्ट, लाइबेरिया, नाइजेरिया, रिपब्लिक अफ द कङ्गो, सिरालियोन र दक्षिण सुडानमा बेलामा देखिने समेत गरेको छ। यद्यपि 75 देशमा मंकीपक्स पुगेको छ भने विश्वव्यापी स्वास्थ्य आपतकाल भनी घोषणा गरिएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले गठबन्धनको नाममा नेपाली कांग्रेसको बलजफ्ती सधैँ स्वीकार्न नसक्ने बताएका छन्। नागरिकता विधेयक एमसीसी र एसपीपीमा माओवादी केन्द्रले पार्टीको अडान विपरीत नेपाली कांग्रेसलाई साथ दिएको भन्दै नेता श्रेष्ठले गठबन्धनको नाममा सधैँ बलजफ्ती स्वीकार्न नसक्ने बताएका हुन्। नेपाली कांग्रेसले गठबन्धनको नाममा निरन्तरको बलजफ्ती हामीलाई सधैँ स्वीकारै हुन सक्दैन भन्ने कुरा समयमै बुझोस्। श्रेष्ठले शनिबार दिउँसो फेसबुकमा लेखेका थिए, हामीले पार्टीले गठबन्धन सरकारको नाममा सबैले राष्ट्रिय मुद्दाहरूमा सम्झौता हुन सक्दैन भनेर गम्भीरतापूर्वक सोच्नै पर्ने भएको छ। गठबन्धन सरकार र भोट हाम्रो साध्य होइन। शुक्रबार प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयकको प्रावधान अमेरिकी सहयोग परियोजना एमसीसी र अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का विषयमा श्रेष्ठले असहमति समेत जनाएका छन्।
नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले नागरिकता विधेयक नागरिकको हितमा नरहेको टिप्पणी गरेका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार भेटघाटमा उनले नेपाली नागरिकले बिना कुनै बहानामा नागरिकता पाउनुपर्नेमा सन्देह नभए पनि अहिले सरकारले ल्याएको विधेयक त्रुटिपूर्ण रहेको आरोप लगाएका छन्। राज्य व्यवस्था समितिमा जुटेको सहमति विपरीत सरकारले विधेयक ल्याएको छ, यो देशको हितमा छैन भन्दै उनले भनेका छन्। एमालेले नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेको जानकारी गराउँदै नेता गेवालीले प्रचलित ऐन अनुसार वैवाहिक अङ्गीकृत नागरिकता विवाह गरेर आउने बित्तिकै प्राप्तिका लागि प्रक्रिया अगाडि बढाउन सकिने भएकाले उचित नभएको समेत बताएका छन्। दर्शक महानुभावहरू, मंकीपक्सले विश्व स्वास्थ्य आपतकाल लगाइसकिएको छ। मंकीपक्स के हो र कसरी सर्छ, यसबाट कसरी बस्ने, आउनुहोस् तपाईहरुलाई यसबारेमा केही जानकारी गराउन चाहे। बढ्दो मंकीपक्सको संक्रमणलाई लिएर विश्व स्वास्थ्य संगठन WHO ले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरिसकेको छ। भारतमा समेत संक्रमण देखिएकाले नेपालमा पनि यसबाट अछुतो नरहन सक्छ। WHO ले विश्वव्यापी स्वास्थ्य आपतकाल नै घोषणा गरिसकेको अवस्थामा मंकीपक्स बारेमा जानकारी राख्न र सतर्कता अपनाउन आवश्यक देखिएको छ। यो संक्रमण सबैभन्दा धेरै युरोपेली मुलुकमा देखिएको छ, तर अमेरिका, कनाडा, अस्ट्रेलिया, नाइजेरिया, इजरायल, भारत र मेक्सिको लगायतका मुलुकमा पनि यसको संक्रमण देखिसकिएको छ। विशेष गरी यो संक्रमण मध्य र पश्चिमी अफ्रिकामा देखिने गरेको छ। अन्य केही मुलुकमा पनि बेला बेलामा सानो संख्यामा यसका संक्रमित फेला पर्दै आएका छन्। सन् 2018 मा बेलायतमा पनि यो संक्रमण देखिएको थियो। यद्यपि यो संक्रमण अफ्रिकाबाट आएका मानिसमा देखिएको थियो। पछिल्लो समय भने यो संक्रमण विश्वभरि नै फैलिरहेको छ। आखिर मंकीपक्स के हो, यसका लक्षणहरू के कस्ता हुन्छन्, यो कसरी फैलिन्छ र यसबाट बच्न आखिर के गर्नुपर्छ त? दर्शक महानुभावहरू, पहिलो कुरा के हो त मंकीपक्स? मंकीपक्स एक भाइरल संक्रमण हो। मंकीपक्स नामको भाइरसका कारण यो रोग लाग्छ भने सन् 1950 को दशकमा यो भाइरस प्रयोगशालामा बाँदरमा देखिएको थियो। त्यसैले यसको नाम मंकीपक्स भाइरस रहन गएको हो। दर्शक महानुभावहरू, मानिसमा मंकीपक्स संक्रमण पहिलो पटक सन् 1970 मा कंगोमा 9 महिनाको बालकमा देखिएको थियो भने अहिले कहाँ फैलिरहेको छ त? मंकीपक्सको संक्रमण अहिले विश्वभर नै फैलिरहेको छ। अहिलेसम्म यसबाट 16,016 संक्रमित थपिएका छन् भने जसमध्ये पछिल्लो एक सातामा मात्र 4,132 नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म विश्वभरका 75 मुलुक भन्दा धेरै मुलुकहरूमा यो संक्रमण फैलिसकिएको छ। दर्शक महानुभावहरू, आखिर यो कसरी सर्छ त? विश्व स्वास्थ्य संगठनका अनुसार यो संक्रमण धेरै मामिलामा पुरुष बीचको यौन सम्पर्कको कारण सर्ने गरेको पाइएको छ भने यद्यपि केही विशेषज्ञहरूले भने संक्रमित निकट सम्बन्ध भएका जो कोहीलाई पनि मंकीपक्सको संक्रमण हुन सक्नेमा जोड दिएका छन्। WHO का अनुसार यो संक्रमण धेरैजसो अफ्रिकी क्षेत्रका मानिसहरूसँग सम्बन्ध भएका र तेस्रो लिङ्गीहरूमा फैलिरहेको देखिएको छ। पछिल्लो एक अध्ययनले मंकीपक्सको संक्रमण देखिएका मध्ये करिब 95% यौनजन्य गतिविधिबाट संक्रमण भएको पाइएको छ भने यद्यपि यो संक्रमण एउटा मानिसबाट अर्कोमा सजिलै भने सर्दैन। त्यसका लागि निकट सम्पर्क हुनुपर्ने जरुरी देखिन्छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC का अनुसार यो संक्रमण अर्को मानिसमा सर्न ठूलो मात्रामा एउटा जीवाणु अर्को मानिसको शरीरमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यसैले यो संक्रमण केही पर रहेको व्यक्तिबाट हावाको माध्यमबाट सर्ने सम्भावना भने कम हुन्छ। यद्यपि छालामा छाला जोडिने किसिमको सम्पर्क, एउटै कपडा, खाट प्रयोग गर्ने, जुठो खाने जस्ता कार्यबाट भने मंकीपक्स सर्ने सम्भावना हुन्छ। यसका लक्षणहरू के रहेका छन् त? सबैभन्दा पहिलो ज्वरो आउनु, टाउको दुख्नु, मांसपेशी र ढाड दुख्नु, शरीरमा गाँठोहरू देखिनु, अत्याधिक थकान महसुस हुनु, शरीरका विभिन्न भागमा डन्डीफोर जस्ता बिबिराहरू देखिनु। आखिर यसको उपचार अथवा यसको समाधान के छ त? अहिलेसम्म मंकीपक्सको उपचारका लागि कुनै पनि औषधि बनेको छैन, तर पुराना केही खोपले यो संक्रमण नियन्त्रण गर्न सक्ने वैज्ञानिकहरूले बताएका छन्। विशेष गरी स्मलपक्स नियन्त्रणका लागि बनाइएको खोप मंकीपक्स संक्रमण नियन्त्रणका लागि 85% प्रभावकारी हुन सक्ने भन्दै वैज्ञानिकहरूले बताएका छन्। र स्मलपक्स फैलिदाको समयमा बनाएको खोप पहिले उपलब्ध छैन। सन् 2019 मा स्मलपक्स नियन्त्रणका लागि अनुमति पाएको नयाँ खोप पनि सहज रूपमा उपलब्ध छैन। त्यसै कारण यसले केही गाह्रो भने अथवा अप्ठ्यारो भने पार्न सक्छ। आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। सुनको मूल्य प्रति तोला 500 रुपियाँले बढेको छ भने चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य तोलामा 94,500 रुपियाँ तोकिएको छ भने यस्तै तेजाबी सुनको मूल्य 94,000 तोकिएको छ। गत शुक्रबार छापावाला सुनको मूल्य 94,000 रुपियाँ र तेजाबी सुनको मूल्य 93,500 रुपियाँ रहेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ता र गठबन्धन टिकाउनका लागि नागरिकता विधेयक संसदबाट पारित गराएको भन्दै आलोचना गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा आइतबार प्रेस चौतारी प्रणालीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले भनेका छन्, यो सरकारको नालायकीपन हो, सत्ता र गठबन्धन टिकाउने गरिएको सम्झौता हो। विगतमा नागरिकता विधेयक रोक्ने काम माओवादी केन्द्रकै तर्फबाट भएको र प्रचण्ड भारतबाट फर्की लगत्तै माओवादीकै अग्रसरतामा नागरिकता विधेयक पारित गरिरहनुले शङ्का पैदा गरेको पोखरेलले बताएका छन्। नागरिकता विधेयक पारित
गरेपछि असन्तुलन पैदा भएको पोखरेलको भनाइ छ भने नेपाली चिलीहरूले जुन अधिकार र भारतबाट प्राप्त गरेका छन् त्योभन्दा बढी सुविधा दिने कुरा उचित हुँदैन, महासचिव पोखरेलले भनेका छन्। नागरिकता विधेयक विरुद्ध यही साउन 16 गते एमालेले विरोध प्रदर्शन गर्ने तयारी गरिरहेको जानकारी पनि महासचिव पोखरेलले दिनुभएको छ। प्रतिनिधि सभाको बैठक आज बसेको छ। दिउँसो 1 बजे बस्ने बैठकमा कारागार विधेयक 2078 पारित गर्ने सम्भावित कार्यसूची समेत रहेको थियो भने 29 मङ्सिर 2076 मा संसदमा दर्ता भएको यो विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिले 2078 वैशाखमा पारित गरेको थियो। पारित विधेयकमा खुला कारागारको अवधारणा र कैदीबन्दीहरूलाई प्रजननको अधिकार रहने लगायतका विषयमा समेटिएको छ। यानि कि कैदीबन्दीहरूलाई प्रजनन अधिकारको कारागारमा विधेयक पारित गर्ने भनी तयारी गरिएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेस विरुद्ध महागठबन्धन बन्ने भएकाले त्यसलाई रोक्न गठबन्धन गर्नु परेको स्पष्ट पारेका छन्। कंग्रेस तनहुँ जिल्ला कार्यसमितिले दमौलीमा आयोजना गरेको स्थानीय तह निर्वाचन समीक्षा कार्यक्रममा बोल्दै उनले अहिलेको गठबन्धन कुनै पनि आदर्श र सिद्धान्तका कारण नगरिएको बताएका छन्। नेता पौडेलले अन्तर्घातका कारण पार्टी कमजोर बन्दै गएको र आफैभित्रको अन्तर्घातले कंग्रेस खुम्चिन पुगेको उल्लेख गरेका छन्। पार्टीभित्र अन्तर्घात सुरुवात धेरै अगाडिबाट भयो, आफैभित्र अन्तर्घात खुम्चिन पुगेका छौं। यसमा समीक्षा हुन जरुरी छ, यसबाट आत्मनिरीक्षण हुन जरुरी छ। उनले भने यसमा कसैले पनि ढाकछोप गर्ने प्रवृत्तिलाई प्रोत्साहन गर्नु हुँदैन, ढाकछोप गर्दै जाँदा गल्ती दोहोर्याउँदै जान्छ भन्दै उहाँले बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले अन्तर्घातीलाई दण्डित गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने अन्तर्घाती कुनै न कुनै रूपबाट दण्डित हुनुपर्छ, पार्टीले कारबाही गरेर ननिकाले पनि त्यसलाई समाजले दण्डित गर्छ भन्दै उहाँले बताउनु भएको हो। नेपाल राष्ट्र बैंकले उद्योगी व्यवसायीको 5 करोडसम्मको ब्याज र सीमा भुक्तानी अवधि थमौती गरेको छ। आर्थिक वर्ष 2079-80 को नयाँ मौद्रिक नीति मार्फत केन्द्रीय बैंकले असार मसान्तसम्म तिर्नुपर्ने यस्तो कर्जाको समय अवधि असोज मसान्तसम्म पुर्याएको हो। असोज मसान्तसम्म कर्जा भुक्तानी गर्दा बैंक तथा वित्तीय संस्थाहरूले पेनाल ब्याज दिन नपाउने व्यवस्था पनि केन्द्रीय बैंकले गरेको छ। बैंक तथा वित्तीय संस्थाबाट अधिकतम 5 करोडसम्म कर्जा उपयोग गरेका उद्यमी व्यवसायीले 2079 असार मसान्तसम्म तिर्नुपर्ने कर्जाको सीमा तथा ब्याज 2079 असोज मसान्तसम्म भुक्तानी गरेमा पेनाल ब्याज लिन नपाउने व्यवस्था गरिनेछ र मौद्रिक नीतिमा यो कुरा बताइएको छ। यद्यपि 5 करोडसम्मको कर्जाको सीमा र ब्याज भुक्तानी असोजसम्म थमौती गरिएको छ। पोखरामा नेपालका महानगरपालिकाका मेयरहरूको सम्मेलन हुने भएको छ। साउन 13 र 14 गते पोखरा महानगरको आयोजनामा मेयर सम्मेलन हुन लागेको हो भने महानगर सञ्चालनका विद्यमान कानुन र आवश्यक सुधारका बारेमा छलफल गर्न तथा अनुभव आदान प्रदान गर्नका लागि कार्यक्रम राखिएको पोखराका मेयर धनराज आचार्यले बताउनु भएको छ। उनका अनुसार गाउँपालिका र नगरपालिका सम्बन्धी सुनाउनका लागि आफ्नै संरचना भए पनि महानगरको छुट्टै संरचना नभएका कारण भेलाले साझा समस्या खोजेर समाधानका लागि सम्बन्धित निकायमा सुझाव दिनेछ भन्दै बताइएको छ। यसअघि पनि पोखराकै आयोजनामा मेयर सम्मेलन भएको थियो। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा एकै दिन 2282 जना सवारी चालकहरूलाई कारबाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेका कारण शनिबार उपत्यकाको विभिन्न स्थानबाट उनीहरूलाई कारबाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको हो। कारबाहीमा पर्नेमा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 88 जना, लेन अनुशासन पालना नगर्ने 62 जना, रेड लाइटमा सवारी साधन चलाउने 85 जना रहेका छन् भने यस्तै नम्बर प्लेट नदेखिने गरी राख्ने 38 जनालाई पनि कारबाही गरिएको कार्यालयले जनाएको छ। अन्य कारबाहीमा पर्ने 2900 सवारी चालक रहेका छन्। नेपाल सरकारका पूर्व मुख्य सचिव एवं चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौडेलले नागरिकता विधेयक समितिमा दफावार छलफलमा नपठाई हुन्छ र हुन्न भन्दै पास गर्नु आपत्तिजनक रहेको बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, 2 वर्षसम्म संसदीय समितिमा छलफल गरेर समितिको सुझाव सहित सदनमा पुगेको नागरिकता जस्तो संवेदनशील विधेयक एकाएक फिर्ता लिएर सरकारले संसदीय समितिमा सिफारिस उल्टाएर नयाँ विधेयक पेश गर्नु र नयाँ विधेयक समितिमा दफावार छलफलमा नपठाई हुन्छ र हुन्न भन्दै पास गर्नु आपत्तिजनक छ। दलको वैकल्पिक भन्दै स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने र वैकल्पिक शक्तिहरूको चाहना राख्ने नयाँ दलहरूले नागरिकता जस्तो राष्ट्रको सर्वोपरि चासोको विषयमा आफ्नो धारणा सार्वजनिक गर्दैनन् भने उनीहरू सदनमा जानुको औचित्य पुष्टि हुँदैन भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकताको समस्याको समाधान प्रतिबद्धता पूरा भएको बताएका छन्। सर्लाहीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले माओवादी केन्द्रले प्रतिबद्धता जनाएको समस्याको समाधान गरेको बताएका छन्। यदि यो नागरिकताको विधेयक पारित नभएको भए लाखौं युवाहरू नागरिकताविहीन हुने अवस्था आइसकेको बताएका छन्। मैले यही मधेस प्रदेशमा आएर केही महिना पहिले तराई मधेसकै यो नागरिकता समस्या आउने सदनमा हर हालतमा समाधान गरिनेछ भनेर विश्वास दिलाएको थिएँ। उनले भने माओवादी केन्द्रले हिजो जे तपाईहरूले अगाडि प्रतिबद्धता व्यक्त गर्नु परेको थियो त्यो प्रतिबद्धता हिजोबाट गरिएको छ भन्दै उहाँले बताउनु भएको छ।
सरकारले दुर्गम क्षेत्रमा हवाई सेवा विस्तार गर्ने कम्पनीहरूलाई कर छुट दिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले दुर्गम क्षेत्रमा उडान गर्न नयाँ विमान खरिद गर्ने कम्पनीहरूलाई कर छुट दिने भएको हो भने मन्त्रालयले दुर्गम हवाई सेवा विकास कोषलाई कार्यान्वयनमा ल्याउने जनाएको छ। मन्त्रालयले प्रदेश बीचको हवाई सेवा विस्तार गर्न नेपाल वायुसेवा निगमसँगै नीति क्षेत्रका वायुसेवा कम्पनीसँग सहकारी गर्ने भएको छ भने त्यस्तै सबैभन्दा बढी विदेशी यात्रु भित्राउने वायुसेवा कम्पनी, ट्राभल एजेन्सी, पर्यटन सम्बन्ध सङ्घ संस्थालाई छुट दिने कार्ययोजना समेत ल्याएको छ। विमानस्थलमा सञ्चालन हुने सबै ट्याक्सी लगायतका पर्यटकीय सवारी साधनमा GPS प्रणाली राख्ने व्यवस्था 1 महिनाभित्रै गर्ने योजना समेत बनाइएको छ। झापाको कचनकवल गाउँपालिका 5 बेलबे गाउँमा एउटै रुखमा 3 जना किशोरी झुन्डिएको अवस्थामा फेला परेका छन्। गाउँपालिकाका अध्यक्ष कलेन्द्र प्रसाद सिंह राजवंशीका अनुसार आइतबार बिहान 7 बजे स्थानीय चिया बगानमा रहेको एक रुखमा झुन्डिएको अवस्थामा 16 वर्षीय कलिला गणेश, कल्पना गणेश र 17 वर्षीय अञ्जली गणेशको शव भेटिएको हो भन्दै बताइएको छ। चिया बगानमा मजदुरी गर्दै आएका उनीहरू शनिबार 11 बजेदेखि बेपत्ता थिए भने शनिबार बगान बिदा थियो भने तर उनीहरू त्यहाँ पुगेका रहेछन्। राजवंशीले भने अनुसार रातिसम्म खबर नआएपछि प्रहरीलाई खबर गरिएको थियो। बिहान बगानमा काम गर्नेले सब देखेछन् भन्दै बताइएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार 2 जना गाईबस्तु बाँध्न परेको हुने डोरी र 1 जना सलमा झुन्डिएको देखिएको छ भने घटनास्थल नेपाल भारत सीमामा पर्ने गर्दछ। प्रहरीले 3 जनाको सबलाई पोस्टमार्टमका लागि पठाउने तयारी गरेको छ भने प्रारम्भिक छानबिनका क्रममा उनीहरूले आत्महत्या गरेको हुन सक्ने आशंका गरिए पनि कारण भने खुलेको छैन। सरकारले सन् 2023 र 2033 लाई नेपाल भ्रमण दशक घोषणा गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्दै यस्तो घोषणा गरेको भने आगामी 3 महिनाभित्र यस्तो घोषणा गरिसक्ने गरी मन्त्रालयले समय तोकेको छ। मन्त्रालयले गैरावासीय नेपाली संघको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाउने भएको छ भने काठमाडौँमा होप अन होप अफ सिटी बस आगामी 3 महिनाभित्र सञ्चालनमा ल्याउने घोषणा सहित मन्त्रालयले गरेको छ। प्रयोगमा नआएका विमानस्थलहरूलाई वैकल्पिक प्रयोगमा ल्याइने घोषणा समेत मन्त्रालयले गरेको छ भने पर्यटन मन्त्री जीवनराम श्रेष्ठले कार्यभार सम्हाल्ने क्रममा रिकभरी प्लान ल्याउने निर्णय गरेका थिए। सोही अनुसार आइतबार मन्त्रालयले कार्ययोजना सार्वजनिक गरेको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले विकास निर्माणका काममा एकताबद्ध भएर अगाडि बढ्न आग्रह गरेकी छन्। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचोमा आज पाको पार्क उद्घाटन कार्यक्रममा उनले विकास निर्माण निरन्तरको प्रक्रिया भएकाले सबैको ऐक्यबद्धता आवश्यक हुने बताएकी छन्। मन्त्री भुसालले भनिन्, विकास निर्माण कार्यमा एउटै मनले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। निर्वाचनका बेलामा विभिन्न दलका नाममा मत मागे पनि विकासका काममा हामी एकमत छौं हुनुपर्छ। सधैँ जनताको काममा एकताबद्ध भएर लाग्छौं। उनले सार्वजनिक जग्गा सदुपयोग गरेर निर्माण गरिरहेको पार्कले स्थानीयवासीको जीवनशैली विकासमा सहयोग गर्ने विश्वास समेत व्यक्त गरेकी छन्। अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले साउन 18 गतेदेखि धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गर्ने भएको छ। लघुवित्तले प्रति शेयर 100 रुपियाँ अंकित मूल्यमा सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको भने कम्पनीले 9 करोड 75 लाख रुपियाँ बराबरको 9,75,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट स्वीकृत पाएको छ। कुल सार्वजनिक निष्कासन गर्न लागेको शेयर मध्ये 12,500 किता कर्मचारीहरूका लागि 48,750 किता सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको छ। बाँकी 9,13,750 किता शेयरका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। दर्शक महानुभावहरू, बलेवामा पल्लो पाखा सामुदायिक माध्यमिक विद्यालयका 2 शिक्षकले यस वर्ष एकैपटक काम छोडेर पढाउन थालेको झण्डै 10 वर्षमा विद्यालय छाडेका राजु पौडेल र 7 वर्षमा विद्यालय छाडेका विकास पौडेल विद्यालयबाट मात्रै टाढा भनेन्। उनीहरू जन्मेको थात थलो समेत छाडेर हिँडे। बागलुङको जमिन नगरपालिका 1 कुस्मी सेराको टारगाउँमा रहेको पल्लो पाखा माध्यमिक विद्यालयमा अध्यापन उनीहरू घर टुनीबोट गाउँमा पर्छ भने यो गाउँबाट यस वर्ष वर्षा सुरु नहुँदै 10 घरले थात थलो छाडेका छन् भने अन्य विभिन्न व्यक्तिहरूले गाउँ नै छाडेको समेत बताइएको छ। यानि कि पहिरोको त्रासले गाउँ नै रित्तिएको छ। अमेरिकाको क्यालिफोर्निया राज्यमा डढेलो अनियन्त्रित भएपछि आपतकाल घोषणा गरिएको छ। योसेमिटी राष्ट्रिय निकुञ्ज नजिक तथा शुक्रबारदेखि लागेको डढेलो 24 घण्टा बितिसक्दा पनि नियन्त्रणमा लिन नसकेपछि मरिपोसामा काउन्टीमा आपतकाल घोषणा गरिएको हो। ओक फायर नाम दिएको उक्त डढेलो नियन्त्रणमा अग्नि नियन्त्रकहरू सक्रिय छन् भने डढेलोबाट मानवीय क्षति नहोस् भन्ने उद्देश्यले जोखिम क्षेत्रका 3000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। करिब 1 दर्जन घरहरू नष्ट भइसकेका छन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, क्यालिफोर्नियामा डढेलो अनियन्त्रित भएपछि आपतकाल घोषणा गरिएको हो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।